नमस्ते साथीहरू, म राधेश्याम ठाकुर र आज फेरि पनि प्रशासन सेवाको विश्व इतिहासको बारेमा हामी चाहिँ पढ्छौँ र विश्व इतिहासको पार्ट 3 तेस्रो पार्टको बारेमा हामी चाहिँ पढ्छौँ। त्यो चाहिँ युनानी सभ्यताको बारेमा आज हामी चाहिँ पढ्छौँ। पार्ट 1 र 2 हामी चाहिँ अघिल्लो सेसनमा गरेको थियौँ। पार्ट 1, 2 मा मिस्रको सभ्यता, मेसोपोटामियाको सभ्यता र सिन्ध घाटीको सभ्यताको बारेमा पढेको थियौँ। आज हामी चाहिँ युनानी सभ्यताको बारेमा हामी चाहिँ पढ्छौँ। र युनानी सभ्यता के हो भन्दाखेरि युनानी सभ्यता विकास भएको युनान राज्यबाट, युनान देशबाट विकास भएको हो। तर चाहिँ यसको प्रचार प्रसार कहाँ भएको हो भन्दाखेरि युरोपतर्फमा भएको हो, युरोपमा आएर भएको हो। र यसको मेन काम के थियो भन्दाखेरि युनानी सभ्यताको मेन काम के थियो भन्दाखेरि नगर तथा राज्यहरू निर्माण गर्नु हो। त्यति बेला युनानी सभ्यताको बेलामा मानिसहरू धेरै धेरै ठाउँहरूमा बसिन्थ्यो, छुट्टै छुट्टै गरेर बसिन्थ्यो। त युनानी सभ्यता मेन काम के गरेको भन्दाखेरि बसोबासलाई सङ्गठित गरेर एउटा राज्यको निर्माण गरेको थियो। युनानी सभ्यताको सुरुवात युनान राज्यबाट भएको हो। युनानी राज्यबाट भएको हो भने यसको प्रचार प्रसार युरोपमा भएको, युरोपमा गएर भएको हो। अब यहाँ के रहेको छ भन्दाखेरि युनानी सभ्यताको सुरुवात युनानी राज्यबाट भएको हो भने यसको प्रचार प्रसार कहाँ भएको भन्दाखेरि युरोपमा। र युनानी सभ्यताको प्रमुख कार्य नगर तथा राज्य निर्माण गर्नु थियो। के थियो भन्दाखेरि जति बेला युनानी सभ्यताको सुरु भयो त्यति बेला मान्छेहरू चाहिँ धेरै टाढा टाढा बसिन्थ्यो। त युनानी सभ्यतामा आएर के गर्यो भन्दाखेरि मान्छेहरूको बसोबासलाई सङ्गठित गरेर नगर तथा राज्यहरूको निर्माण गर्ने कार्य भइराखेको थियो। र यसो गरेर धेरै नगर तथा राज्यहरूको निर्माण गरेको थियो। युनानी सभ्यतामा सयौं नगर तथा राज्यहरू थिए। त्यसमध्ये सबैभन्दा ठुलो राज्य स्पार्टा र एथेन्स थियो। त्यसमध्ये सबभन्दा ठुलो राज्य कुन थियो भन्दाखेरि स्पार्टा र एथेन्स। र दुईटै मध्येमा सबभन्दा ठुलो एथेन्स थियो। यो अलिकति विकसित राज्य, अरूको भन्दा अलिकति विकसित राज्यहरूको रूपमा थियो। युनानी सभ्यताको सबभन्दा ठुलो राज्य, युनानी सभ्यताको सबैभन्दा ठुलो राज्य एथेन्स हो। युनानी सभ्यताको सबभन्दा ठुलो राज्य कुन रहेको छ भन्दाखेरि एथेन्स रहेको छ। र यो सबै राज्यहरूको मानिसहरू प्रत्येक वर्ष एक आपसमा मिलेर दैनिक कार्य सञ्चालन गर्नको लागि एक किसिमको
एक किसिमको काउन्सिल गठन गर्थे, काउन्सिल गठन गर्थे र त्यो काउन्सिल सम्पूर्ण राज्यको बेग्ला बेग्लै थियो। अब यहाँ के रहेको छ भन्दाखेरि युनानी सभ्यतामा सबभन्दा ठुलो के अरे युनानी सभ्यताको बेलामा त धेरै राज्यहरू थियो, धेरै नगर सहरहरू थियो। त्यस्तो अवस्थामा के थियो भन्दाखेरि सबभन्दा ठुलो स्पार्टा र एथेन्स थियो, त्यसमा पनि सबभन्दा ठुलो एथेन्स राज्य थियो। यो सयौं राज्यहरूमा के हुन्थ्यो भन्दाखेरि सबै राज्यको मानिसहरू, सबै राज्य आफ्नो आफ्नो राज्यको, जस्तै अहिले स्थानीय निकाय छ नि त्यस्तै त्यति बेला राज्यहरू थियो। त सबै राज्यहरू एक वर्षमा एकपल्ट आफूमा एक आपसमा छलफल गरेर बसिन्थ्यो कि वर्षभरिको कार्य, दैनिक कार्य कसरी सञ्चालन गर्ने, त्यसको लागि एउटा काउन्सिल गठन गर्थ्यो र त्यो काउन्सिल सम्पूर्ण राज्यको बेग्ला बेग्लै थियो। त्यो काउन्सिल अब जस्तै स्थानीय तहको के हुन्छ नि, उसको स्थानीय तहको कार्यविधि छुट्टै हुन्छ, ऊ स्थानीय तहको कार्यविधि छुट्टै हुन्छ। त्यस्तै गरेर पनि यो नगर राज्यहरूको छुट्टै छुट्टै अवस्था थियो। सम्पूर्ण नगर तथा राज्यहरूको बीचमा शक्ति सङ्घर्ष चलिराखेको थियो। अब त्यो जति पनि राज्यहरू थियो सबैको बीचमा एक आपसमा को अगाडि भन्ने शक्ति सङ्घर्ष चलिराखेको थियो, कम्पिटिसन थियो। अब सकारात्मक कम्पिटिसन अवस्था थियो। तर सबै राज्यमा शक्ति सङ्घर्ष थियो। तैपनि सबै राज्यको भाषा, संस्कृति तथा साहित्यमा उनीहरू एकबद्धता थिए। के थियो भन्दाखेरि आफ्नो आफ्नो बीचमा शक्ति सङ्घर्ष भइराखेको थियो, तर भाषा संस्कृतिको आधार हेर्दाखेरि सबैको मत एउटै अवस्था देखिन्थ्यो। अब यहाँ के थियो भन्दाखेरि युनानी सभ्यतामा कुलीतन्त्र र प्रजातन्त्र गरी दुई किसिमको शासन व्यवस्था थियो। अब युनानी सभ्यताको बेलामा कुलीतन्त्र र प्रजातन्त्र, कुलीतन्त्र भन्नाले अटोक्रेट बुझिन्छ, मान्छेलाई नोकर जस्तो काम लगाउने, यो अटोक्रेट हुन्छ नि, अधिनायकवाद शासन थियो। र एउटा हुन्छ प्रजातन्त्र भन्नाले डेमोक्रेटिक तरिकाले मान्छेलाई चलाइराखेको अवस्था थियो। युनानी सभ्यतामा कुलीतन्त्र र प्रजातन्त्र गरी दुई किसिमको शासन व्यवस्था थियो, जसमा स्पार्टामा हामी चाहिँ पढेको थियौँ सबभन्दा ठुलो राज्यहरू कुन कुन थियो भन्दाखेरि स्पार्टा र एथेन्स, जसमा स्पार्टामा कुलीतन्त्रको शासन व्यवस्था थियो भने एथेन्समा प्रजातन्त्रको शासन व्यवस्था थियो, जसको कारणले गर्दा स्पार्टा भन्दा एथेन्स राज्य
अलि विकसित थिए। अब यहाँ के रहेछ भन्दाखेरि युनानी सभ्यता कुलीतन्त्र अवस्था थियो र सभ्यतामा र प्रजातन्त्रको दुई शासन व्यवस्था थियो, जसमा स्पार्टामा कुलीतन्त्रको व्यवस्था थियो भने एथेन्समा प्रजातन्त्र, र प्रजातन्त्रको शासन व्यवस्था भयो भने विकास चाहिँ अलिकति गतिलो अवस्था लिएको थियो है त। त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि युनानी सभ्यतामा विभिन्न किसिमको चित्रकला, मूर्तिकला, वास्तुकलाहरूको विकास भएको थियो। युनानी सभ्यतामा विभिन्न किसिमको कला संस्कृति, चित्रकला, मूर्तिकला तथा वास्तुकलाको विकास भएको थियो। वास्तुकलाको विकास भएको थियो। वास्तुकलाको विकास भएको थियो। वास्तुकलाको विकास भएको थियो, जसमा युनानी सभ्यताको बेलामा विभिन्न किसिमको चित्रकला, मूर्तिकला तथा वास्तुकलाहरूको विकास भएको थियो। त्यति बेला कला संस्कृतिमा एकदमै अगाडि थियो। ओलम्पियामा देवताको राजा जेयुसको मूर्ति निर्माण गरेको थियो, जुन कि विश्वको 7 आश्चर्य मूर्ति मध्ये एक हो। अब त्यो युनानी सभ्यता कहिलेकाहीँ क्वेसन सोधिराखेको हुन्छ, देवताको राजा जेयुसको मूर्ति कुन सभ्यताको बेलामा निर्माण भएको थियो भन्दाखेरि युनानी सभ्यताको बेलामा निर्माण भएको थियो, र युनानी सभ्यताले विश्वलाई भूगोलिक विज्ञान खगोल शास्त्र, राजनीति शास्त्र, गणित, अंकगणित, बीजगणित, मनोरंजन तथा राजनीतिक शास्त्र, गणित, मनोरंजन, भौगोलिक विज्ञान, खगोल शास्त्र, राजनीतिक शासन, गणित, अंकगणित, बीजगणित, मनोरंजन तथा अरबी भाषाको बारेमा जानकारी गराएको थियो। ओके, अब यो अलिकति यहाँ ध्यान दिनुपर्ने हुन्छ। के रहेछ भन्दाखेरि अरबी भाषाको सुरुवात कुन सभ्यताबाट भएको हो भन्दाखेरि त्यो कुन सभ्यताबाट भन्दाखेरि युनानी सभ्यताबाट भएको। युनानी सभ्यताले विश्वलाई के दियो त? भूगोलिक विज्ञानको बारेमा जानकारी दिएको थियो। युरोप कहाँ हो, एसिया कहाँ हो, यसको बारेमा जानकारी दिएको थियो। खगोल शास्त्र, राजनीतिक शासन, गणित, विज्ञान, बीजगणित, मनोरञ्जन तथा अरबी भाषाको बारेमा चाहिँ जानकारी दिएको थियो युनानी सभ्यता। अब युनानी सभ्यताको बारेमा यति नै थियो। युनानी सभ्यताको प्रमुख क्वेसन भन्दाखेरि त्यो जेयुसको मूर्ति चाहिँ कसको पालामा निर्माण भएको थियो, अर्को चाहिँ सबभन्दा ठुलो राज्य कुन थियो भन्दाखेरि एथेन्सको बारेमा चाहिँ
जानकारी पाउनुपर्ने हुन्छ। र युनानी सभ्यताको प्रमुख काम के थियो भन्दाखेरि नगर राज्यहरूको सङ्गठित गर्नु है त। र अरबी भाषाको कहाँबाट आएको भन्दाखेरि युनानी सभ्यताबाट आएको हो भने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को हुन्छ रोमको सभ्यता। रोम सभ्यता रोम सभ्यता इटलीको राजधानी रोम। ओके, अब यहाँ के रहेको छ भन्दाखेरि ईसा पूर्व 753 मा इटालीको प्रायद्वीपमा अवस्थित टाइबर नदीको किनारामा रोम सभ्यताको विकास भएको बुझिन्छ। अब यो रोम सभ्यताको विकास कहाँ भएको थियो भन्दाखेरि इटली प्रायद्वीपको मा अवस्थित रहेको टाइबर नदीको किनारामा प्राय जति पनि सभ्यताहरू हुन्छ प्राय नदीकै किनाराहरूमा नै सुरुवात भएको मानिन्छ। किनभने त्यति बेला पानीको स्रोत सबै मान्छेहरूले नदीबाट नै खाने गरिन्थ्यो अवस्था थियो। त्यसपछि अर्को ईसा पूर्व 750 देखि एसियाको माइनरबाट आएको युट्रस्कन जातिको राजाले त्यहाँ शासन गरिराखेको थियो। अब यो के रहेछ भन्दाखेरि रोम सभ्यता जुन छ नि त्यो 753 मा आएर बल्ल त्यसको नामाकरण गरेको अवस्था देखिन्छ। तर त्योभन्दा पहिला त्यहाँ ईसापूर्व 750 देखि नै एसियाको माइनरबाट आएको युट्रस्कन जातिको राजाहरूले त्यहाँ चाहिँ बसोबास गरिराखेको थियो। जब चाहिँ रोममा अर्कै राजा रह्यो भने यसलाई पराजित गरेर अब चाहिँ त्यहाँ मान्छेहरू बसोबास गर्न थाले। अब त्यस पछाडि अर्को के भयो भन्दाखेरि ईसापूर्व 509 मा रोम सभ्यतामा राजतन्त्रको अन्त्य भएर गणतन्त्रको स्थापना भएको थियो। राजतन्त्रको अन्त्य भएर गणतन्त्रको स्थापना भएको थियो ईसापूर्व 509 मा राजतन्त्रको अन्त्य भएर गणतन्त्रको स्थापना भएको थियो। अब त्यहाँ राजतन्त्र भयो नि रोम सभ्यतामा राजतन्त्र भए पनि राजा वंशज नभएर निर्वाचित हुने गरिन्थे।
अब हाम्रो नर्मल परिपाटी के रहेको छ भन्दाखेरि राजाको छोरा राजा बन्ने त्यस्तो परिपाटी रहेको छ। तर चाहिँ रोमन साम्राज्यमा त्यति बेला के थियो भन्दाखेरि राजा चाहिँ हुने, तर चाहिँ राजतन्त्र नै हुने, तर चाहिँ राजा चाहिँ वंशजबाट नभइकन निर्वाचित, जहाँ त्यहाँ भएको लोकल पिपुलबाट, मान्छेहरूबाट चाहिँ निर्वाचित भएको मान्छे चाहिँ राजा हुने, त्यस्तो व्यवस्था गरिएको थियो। रोमन साम्राज्यको निम्ति रोमन साम्राज्य राम्रो तरिकाले सञ्चालन गर्नको निम्ति प्लेबियन र पेट्रिशियन र पेट्रिशियन बीच शक्ति सङ्घर्ष तथा जागरण कार्यक्रमहरू भएर रोमन साम्राज्यमा जनताको अदालतमा उजुरीको व्यवस्था, जनताको कानुन तथा जनताप्रति रोमन सरकारलाई उत्तरदायी बनाइएको थियो। के भएको थियो भन्दाखेरि रोममा त ईस्वी सम्वत 509 मा नै राजतन्त्र हटिसकेको थियो। तर त्यहाँ के भएको थियो भन्दाखेरि रोमन साम्राज्य जुन थियो, रोम सभ्यताभित्र जुन जति पर्ने थियो, त्यो सम्पूर्ण सभ्यतामा राम्रो तरिकाले सञ्चालन गर्नको लागि प्लेबियन र पेट्रिशियन, ठुल्ठुलो त्यहाँको अब नेता भन्नु, लिडर भन्नु, त्यति बेलाको अवस्थामा प्लेबियन र पेट्रिशियन बीच ठुलो शक्ति सङ्घर्ष भएको थियो, विभिन्न किसिमको जागरण कार्यक्रमहरू भएको थियो। त्यो भएर के भयो भन्दाखेरि रोमन साम्राज्यमा अदालतमा उजुरीको व्यवस्था गर्यो। त्यहाँ अदालत एउटा स्थापना गर्यो। त्यहाँ कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिमाथि हिंसा अथवा कुनै किसिमको अभद्र व्यवहार गर्न नमिल्ने हो भनेर त्यसको लागि अदालतमा उजुरीको व्यवस्था सुरु गर्यो। जनताको कानुनको व्यवस्था ल्यायो। जनताप्रति रोमन सरकारलाई उत्तरदायी बनाउने व्यवस्था गरेको थियो। यो चाहिँ रोम सभ्यताको यति पढ्नुपर्ने हुन्छ। र रोम सभ्यतामा मेन काम भएको थियो भन्दाखेरि अलिकति शासन व्यवस्था कसरी चलाउँछ भने त्यसको विकास भएको थियो। र रोम सभ्यताको विकास कुन नदीको किनारामा भएको थियो भन्दाखेरि टाइबर नदीको किनारामा भएको थियो। इटलीको प्रायद्वीपको टाइबर नदीको किनारामा भएको थियो। र त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि प्राचीन चीनको सभ्यता। प्राचीन चीनको सभ्यतामा विश्वको इतिहासमा हेर्दाखेरि चीनको सभ्यता एउटा प्रमुख सभ्यताको रूपमा लिन्छ। विश्वको इतिहासमा चीनको सभ्यता पनि एउटा पुरानो ऐतिहासिक सभ्यताको रूपमा चिनिन्छ। यसको
चीन सभ्यताको 4000 वर्ष पुरानो लिखित दस्तावेज तथा इतिहास रहेको छ भने 17 लाख वर्ष पहिलेदेखि नै चीनको सभ्यतामा मानिसहरू बसोबास गर्दै आएको थियो भन्ने कुरा बुझिन्छ भन्ने कुरा मानिएको छ। चीनको सभ्यता पनि एउटा पुरानो सभ्यताको रूपमा चिनिन्छ र यो पुरानो सभ्यताको रूपमा चिनिए तापनि यसको हेर्दाखेरि 4000 वर्ष पहिलाको इतिहास चीनको सभ्यताको रूपमा रहेको छ र त्यहाँ पनि त्योभन्दा पनि पहिला 17 लाख वर्ष पहिलेदेखि त्यहाँ चीनको सभ्यताभित्रमा मानिस चाहिँ बसोबास गरेको हो भनेर चाहिँ एउटा मानिसहरूले मानिएको अथवा राजनीतिक शास्त्रहरूले मानिएको अवस्था देखिन्छ। अब चीनमा के थियो भन्दाखेरि चीनमा धेरै लामो समयसम्म राजतन्त्रात्मक शासन व्यवस्था चलेको थियो। चीन सभ्यतामा सिया वंशदेखि लिएर छिङ वंशसम्म सम्म 37 वटा वंशले शासन गरेको थियो। अब चीन सभ्यतामा धेरै लामो समयसम्म के अरे त्यो राजतन्त्रात्मक शासन व्यवस्था चलेको थियो जसमा सबभन्दा पहिला सिया वंशको शासन व्यवस्था चलेको थियो भने सिया वंशदेखि लिएर छिङ वंशसम्म 37 वटा वंशले चाहिँ शासन गरेको थियो, राजतन्त्रात्मक शासन व्यवस्था चलेको थियो। र त्यसमा अर्को के थियो भन्दाखेरि यो चीनको सभ्यताले विश्वलाई के दिएको त के दिएको रहेछ भन्दाखेरि चीनको सभ्यताले विश्वलाई साहित्य, राजनीतिक शास्त्र, कृषि तथा प्राविधिक शिक्षाको बारेमा इत्यादिको बारेमा प्राविधिक शिक्षा, कृषि, व्यापार, प्राविधिक शिक्षा इत्यादि शिक्षाहरूको बारेमा जानकारी दिएको थियो। ओके, र चीनको सभ्यताले विश्वलाई के दिएको भन्दाखेरि राजनीतिक शास्त्र, साहित्य, कृषि, व्यापार तथा प्राविधिक शिक्षाहरूको बारेमा चाहिँ विभिन्न किसिमको जानकारीहरू दिएको थियो। त यति नै थियो आजको सेसनको लागि।
आज हामी चाहिँ पऱ्यो युनानी सभ्यता, रोमको सभ्यता र चिनको सभ्यतामा। चिनको सभ्यताको खासै त्यति क्वेसन पनि आउँदैन, बढी आउने भन्दाखेरि रोमको सभ्यता अथवा युनानी सभ्यताबाट। त्यस कारणले गर्दा अलिकति राम्रो तरिकाले पढ्नु होला। र युनानी सभ्यताको मेन काम थियो नगर राज्यको स्थापना गर्नु हो। राजनीतिक के अरे रोम सभ्यताको मेन काम जन उत्तरदायी शासन व्यवस्था सञ्चालन गर्नको निम्ति हो। र प्राचीन चिनको व्यवस्थामा सभ्यतामा सबभन्दा मेन काम के गरेको थियो भन्दा व्यवसाय तथा शिक्षामा, राजनीतिक शास्त्रमा, प्राविधिक शिक्षाहरूमा बढी चाहिँ फोकस गरेको थियो। त विश्वको इतिहासको तेस्रो पार्ट यतिकैमै सकिन्छ। र अझै पनि पाठहरू जुन छ त्यो चाहिँ हामी अघिल्लो सेसनमा पढ्छौँ र अगाडि अब अर्को सेसनमा हामी चाहिँ पढ्छौँ। आजको लागि यही नै सकिन्छ यो क्लास। नमस्ते, धन्यवाद, बाइ बाइ।